सौर मास अनुसार प्रत्येक वर्ष साउन एक गते सुदूरपश्चिममा हरेली संक्रांति का रूप में मनाउने प्रचलन छ भने कर्कट संक्रांति पर्व अथवा लुतो फाल्ने दिन को रूप में देशभर मनाउने प्रचलन छ। साउनदेखि नै सूर्य दक्षिण हुँदै हिड्ने भएकाले दक्षिणायन सुरु हुन्छ भने माघ एक गते सुरु हुने उत्तरायण र साउन एक गते सुरु हुने दक्षिणायनका दिनलाई विशेष रूपमा मनाउने जानकारहरूको भनाइ छ। नेपालमा महिनै पछि कुनै न कुनै चाडपर्व परिरहने र धेरैजसो चाडपर्वहरू कृषि प्रधान देश भएकाले कृषिसँग सम्बन्धित रहेका पाइन्छन्। कृषि प्रधान देशको कृषिसँग सम्बन्धित एक मौलिक पर्वको रूपमा साउने संक्रान्ति, कर्कट संक्रान्ति, हरेली संक्रान्ति आदि नामले चिनिने हरेलो पर्व अथवा लुतो फाल्ने पर्वलाई पनि लिने गरेको साहित्यकार रमेश पन्त मितबन्धुको भनाइ छ। धार्मिक मान्यता अनुसार आजको दिनदेखि सूर्य कर्कट राशिमा प्रवेश गर्ने हुनाले कर्कट संक्रान्ति पनि भनिन्छ। आजको दिन हाम्रो पश्चिमतिर हरेली संक्रान्ति भनिन्छ। साउने संक्रान्ति, हरेली संक्रान्ति, कर्कट संक्रान्ति जेसुकै भन्यो भने आजदेखि सूर्य उत्तरी गोलार्धबाट दक्षिणी गोलार्धतिर सर्ने भएकाले आजदेखि दक्षिणायन सुरु भएको र हाम्रो पश्चिमतिर हिन्दू संस्कृति अनुसार आजदेखि नयाँ चाडपर्वहरूको सुरुवात भएको मान्यता रहेको पाइन्छ। र जहाँसम्म साउन महिनाको यो महिनाको सोमबारको व्रतसँग जोडिएका कथा छन्, महिलाहरूको व्रतसँगका कथाहरूमा अब भगवान् शङ्करले जसलाई कृषि खेतीपातीका देवता पनि भनिन्छ, भगवान् शङ्करले समुद्र मन्थन भएको बेला कालकुट देश ग्रहण गरेर जुन यो दुनियाँ मानव सभ्यताको संरक्षण गरे त्यसैको उसमा चाहिँ महिलाहरूले सोमबारको व्रत लिने र हाम्रो सुदूरपश्चिम क्षेत्रमा आजको दिनदेखि यहाँका मठ मन्दिरहरूमा पूजाआजा गर्ने, धूपबत्ती गर्ने यो प्रचलन रहँदै आएको छ। र यसको महत्त्वको कुरा गर्दै जाँदा मानव जनजीवन हाम्रो नेपाली संस्कृति त्यसमा पनि सुदूरपश्चिमको संस्कृति कृषिमा आधारित संस्कृति हो र कृषि पेसामा नै यहाँको जनसमुदाय बढी जसो तल्लीन भएको अवस्थामा र आजको दिनसम्म धेरैजसो वर्षे बालीहरू लगाइसकेको र कामको चपेटो यथावत रहेको हुनाले जस्तै घरका प्रौढ ठुला मानिसहरू खेतीपातीमा व्यस्त भएको अवस्थामा नकारात्मक शक्तिहरूको प्रवेश हुन्छ भन्ने किसिमले अब जस्तै एउटा किंवदन्ती पनि छ, बुढाबुढी गडाखेत नन्ती नखाउँ मलाई झिझिर गाडी कहीँबाट जाउँ भनेर झिझिर गाडी राख्ने नकारात्मक शक्तिहरूलाई खतम पार्ने र सकारात्मक सोच हराभरा जिन्दगी होस् जस्तै पश्चिमा संस्कृतिले गाजेको अहिलेको अवस्थामा हामीले यसको संरक्षण गर्न सकिरहेका छैनौँ। हाम्रो यहाँको प्रचलन भनेको मुठी लगाएर मुरी फलोस् भन्ने किसिमले हरेलो हाल्ने प्रचलन हो। धानको खेतमा, कोदोको खेतमा, पिँडालुको खेतमा, हलेदोको खेतमा, पहाडतिर मेघ अनि नासपाती, तराईतिर अब अम्बा नासपातीका फलेका हाँगाहरू गाड्ने प्रचलन छ। तर अहिले आएर पछिल्लो समयमा हरियो चुरा, हरियो साडी, हरियो लुगा लगाउने जुन प्रचलन बढ्दै आएको छ यो एउटा व्यापारीकरण भएको हो। हाम्रो संस्कृतिको सेन्टिमेन्टलाई बुझेर यो व्यापारीकरण भएको छ र यसको यथार्थता के हो भनेपछि जस्तै हरियो को मतलब हराभरा हुने र जसरी सृष्टिमा अहिले प्रकृतिमा बोट बिरुवाहरूको लागि सृष्टिको समय हो भने त्यस्तै मानव सभ्यतामा पनि हरियाली छाइरहोस् भन्ने किसिमले पनि त्यसलाई व्याख्या गर्ने गरेको पाइन्छ। हाम्रो पश्चिमको सभ्यता जोडिएको हुनाले विशेष गरेर कृषि राम्ररी फलोस् मैले आग्रह गरेँ, निवेदन गरे अनुसार मुठी रोपेर मुरी फलोस् भन्ने आशयले नै हरेलो हाल्ने प्रचलन रहेको हो कि जस्तो लाग्छ।
हरियाली शब्दसँग जोडिएको हरेलो किसानहरूको लोकपर्व वा प्रचलन हो। यो किसानले साँझपख खेतबारीमा गएर कुनै विघ्न बाधा नपरोस्, उत्पादन बढोस्, अन्नपातले भकारी भरियोस् भनेर भूमि वा कृषिका अधिष्ठाता देवता तथा शिवको पूजा गर्ने मौलिक पर्व वा परम्परा हो। साउन अथवा साउन वर्षा ऋतुको प्रतीक हो। यस महिनामा वर्षा उच्च हुने जसका माध्यमबाट धरतीभरि सबैतिर हरियाली छाउने गर्दछ। तसर्थ हरेलोसम्ममा मुख्य बाली धान रोप्ने समय सकिएको मानिने तथा यसबाट हिउँदे बालीको मौसम शुभारम्भको पूर्व सङ्केत मिल्ने जनविश्वास छ। हरेली सङ्क्रान्तिको आफ्नै महत्त्व रहे पनि पछिल्लो समय आधुनिकताले मौलिकता हराउन लागेको प्रति पाका पुस्ताले चिन्ता व्यक्त गरेका छन्। पछिल्लो समय संस्कृतिलाई व्यवसायतर्फ जोडेर हरियो लुगा लगाउने प्रचलन बढेको सुदूरपश्चिमका साहित्यकार तथा पूर्व प्रमुख जिल्ला अधिकारी भानदेव बडोको भनाइ छ। अहिले हामी ग्लोबल संस्कृति निर्माणका क्रममा भएका हुनाले लोकल संस्कृतिहरू लगभग भुजेलमा छन्, धेरै लोप हुने अवस्थामा छन्, त्यो अर्को पक्ष छ। त्यसको कारण के भने अब लोक संस्कृतिहरूप्रतिको विशेष गरी नयाँ पुस्ताको रुझान कम हो। अब त्योभन्दा पनि स्पष्ट शब्दमा भनौँ भने हामीले त्यसलाई मार्केटिङ गर्न सकेनौँ। जस्तो यो हरियोको पर्व हो भने हरियोको महत्त्व बजायो भने केही कार्यक्रम हामी पनि गर्न सकेनौँ। त्यसको सट्टा अरू अरू भए त्यो हो, अब यसको महत्त्व बुझाएर ल यसो हुन्छ भनेर यसैले हामी सांस्कृतिक केन्द्रले केही गर्न सक्थ्यौँ, त्यो हामीले पनि सकेनौँ। अब यो मैले भने ग्लोबल मार्केटिङको जमानामा लोक पर्वहरूको मार्केटिङ भएन भने लोक हुने नै भए, अहिले त्यति मात्रै भन्न सकिन्छ। त्यो यहाँ मात्रै होइन, यो दुनियाँभरिकै समस्या यही हो। जस्तो तपाईँको दार्चुलातिरै भनौँ न, आजदेखि देउताहरू पहिला अस्तिर गए भन्ने सुनिन्छ। उता पूर्वतिर आज खोजी खोजीकन मासु खाने जान्छ, हाम्रो आजदेखि एक आएर पनि मन्दिरहरूमा यो बत्ती बाल्ने चलन हुन्छ। ती स्थानीय अनुष्ठान हुन् ती गाउँ पिच्छे फरक फरक हुन्छन्, तर मूलत यो हरियो भने हरियो तपाईँ हरियालीको भन्नु एक पछि हो। यो महिना हरियो लगाउनुपर्छ भन्ने जसले चुरा बेच्ने एउटा जुन मार्केटिङ गर्ने ग्रुप हुन्छ उसले चलाएको हरियो टिका लगाउने हरियो स्याउलो हाल्ने त सधैँ छ नि। अब उसले चुरामा कन्भर्ट गरेर चुराको व्यापार मजासँग गऱ्यो, त्यो कहीँ हरियो हुन्छ भन्ने त केही होइन। मार्केटिङ खोले त्यही हो, हामीले गर्न सकेनौँ, उनीहरूले गरे। अब त्यो हरियो लुगा लगाउने हरियो चुरा उपहार दिने भन्यो उनीहरूले त्यसरी बनाए।